हेलो साथीहरु नमस्ते वेलकम अल अफ यु टु माई च्यानल आजको डिस्कसनमा हामी चाहिँ इन द लाइन अफ माई प्रिभियस डिस्कसन अन द बैंक रिकन्सिलिएसन स्टेटमेन्ट आजको डिस्कसनमा फेरि हामी चाहिँ अब जस्ट रिजन फर द डिसएग्रिमेन्ट बिट्विन द क्यास बुक र पासबुकको बारेमा छलफल गर्नेछौँ एन्ड आई बिलिभ द्याट जुन वर्किङ नोट हामी गर्छौँ र आजको कन्टेन्टले के गर्छ भने इट वुड एगेन क्लियरिफाई योर कन्सेप्ट अफ प्रिपरेसन अफ द बैंक रिकन्सिलिएसन स्टेटमेन्ट साथीहरु चाहिँ र जसको लागि मैले के गरेको छु भने आजको जस्ट सोर्सको लागि मैले पोर्टर नर्टन भनेको द्याट्स द फाइनेन्शियल अकाउन्टिङ द इम्प्याक्ट अन डिसिजन मेकर्स that is the 9th editions page number 300 to 301 you will find it. By the way, I try to clarify the key point of the like your outstanding check, deposit in transit, NSF check, customer note and interest on service charges साथीहरु चाहिँ अब पहिला के बुझ्नु पर्यो भने जुन स्टेटमेन्ट हामी तयार गर्छौं जस्ट टु रिकन्साइल द डिफरेन्सेस बिट्विन द क्याश बुक एन्ड द पासबुक त्यसलाई हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौं साथीहरु ओके अब जाउँ हामी आउटस्ट्यान्डिङ चेक अब अमेरिकन बुकमा चेकको स्पेलिङ यु हुन्छ भने हाम्रो अब हामीले लेख्दाखेरि CHE QUE भन्छौं ओके चेक आउटस्ट्यान्डिङ भनेको कस्तो हुन्छ भने जस्तो कि यु हैव रिटन अ चेक बट नट रिप्रेजेन्टेड फर द पेमेन्ट भन्छौं जस्तो तपाईले चेक काट्नुभयो कसैलाई पेमेन्ट गर्नको लागि एन्ड यु हैव अपडेटेड इन योर अकाउन्ट्स भनेको मतलब कम्पनी पोइन्ट अफ भ्यूमा मैले भने दैट इज अ क्याश बुकमा तपाईले माइनस गर्नुभयो एन्ड दैट इज वाइ पासबुक इज द प्लस हियर बट दिस इज द वर्किङ नोट अब तपाईले अब BRS मा सिन्स इट हैज बीन अपडेटेड इन कम्पनीज रेकर्ड इट हैज नट बीन अपडेटेड इन द बैंक अब हामीले के गर्नु पर्यो भने बैंक ब्यालेन्स एज पर बैंक जुन क्वेशनमा दिइरा हुन्छ त्यसमा के गर्नु पर्यो भने लेस आउटस्ट्यान्डिङ चेक गरिदिनु पर्यो साथीहरु चाहिँ जस्ट पासबुक छ भने लुक एट द सिचुएसन अफ क्याश बुक ओके दैट इज द केस अफ आउटस्ट्यान्डिङ चेक नाउ लेट्स टक अबाउट द डिपोजिट इन ट्रान्जिट अब डिपोजिट इन ट्रान्जिट भनेको कस्तो हुन्छ भने दैट इज द केस अफ द डिपोजिट recorded in our books but not yet reflected in the bank statement या passbook you can say that अब जस्तो कि you receive a check right check collected भयो तर बैंक सम्म पुगेन ओके there might be some reason timing difference हुन सक्छ अरु रिजन होला so in that case हामी के गर्छौं भने cash book भनेको यहाँ plus you have updated it but it has not been updated in the bank record या bank statement अब हामी के गर्छौं भने since it has not been updated in the bank अब हामी के गर्छौं so look at the situation of cash book add deposit in transit भनिदिन्छौं क्लियर अब जाउँ हामी थर्ड पोइन्ट दैट इज द NSF चेक सबभन्दा बिगाड्ने चान्स भनेको NSF चेकमा हामी बुझ्छौं त्यसलाई हामीले नट सफिसिएन्ट फन्ड भन्छौं जस्तो कि आई वुड प्रोवाइड द वन एक्जाम्पल जस्तो कि आई एम अ सेलर एन्ड मिस्टर वाई इज अ बायर और मिस्टर वाईले के गर्नुभयो भने अब चेक दिनुभयो मलाई फर पर्चेजिङ द गुड्स फ्रम माई स्टोर ओके आई रिसीभ द चेक व्हेन आई रिसीभ द चेक देन इन क्याश बुक व्हाट आई डू cash book plus and passbook minus भयो फेरि but situation is that when you reached I reached to the bank I came to know that त्यो कस्टमरले दिएको चेकमा त अकाउन्टमा चाहिँ पैसै छैन भनेर बैंकले के गर्यो भने क्यान्सल दैट चेक ओके दिस इज बाइ द वे इलिगल एनीवे तपाईसँग पर्याप्त ब्यालेन्स छैन भने यु आर नट इन्टाइटल्ड टु राइट अ चेक टु एनीवन बट एनीवे व्हेन यु आर रिकन्साइल इट अब हामी के गर्छौं भने तपाईले रङली यहाँ चाहिँ प्लस गरिदिनु भएछ बट एक्चुअली अकाउन्ट चाहिँ यहाँ के भइराछ माइनस भइराछ सो लुक एट द सिचुएसन अफ द पासबुक हियर तपाईले के गरिदिनु पर्यो ब्यालेन्स एज पर कम्पनी रेकर्डमा चाहिँ के गरिदिनु पर्यो लेस नट सफिसिएन्ट फन्ड चेक NSF फन्ड ओके नाउ अब जाउँ अब कस्टमर नोट एन्ड इन्ट्रेस्ट जस्तो कि अब नोट रिसिभेबल विथ इन्ट्रेस्ट अब हामी के गर्छौं भने अब इट हैज बीन अपडेटेड इन बैंक जस्तो यसलाई हामीले अब बैंकमा पासबुक भनौं न पासबुकमा प्लस भयो इट हैज बीन अपडेटेड बट इट हैज नट बीन अपडेटेड इन आवर कम्पनी रेकर्ड अब कम्पनी रेकर्डमा के गरिदिनु पर्यो भने हामीले ब्यालेन्स एज पर कम्पनीको जुन हुन्छ ब्यालेन्स त्यसमै के गरिदिनु पर्यो एड कस्टमर नोट विथ इन्ट्रेस्ट ओके यदि क्वेशनमा छ भने हामीले त्यही अनुसार गर्नु पर्यो विथ योर वर्किङ नोट्स नाउ व्हाट अबाउट द इन्ट्रेस्ट अर्न जस्तो यु माइट हैव डिपोजिट इन द बैंक जस्तो इन्ट्रेस्ट अन टर्म डिपोजिट इट हैज बीन अपडेटेड इन द passbook it has not been updated in our accounts that's a company record
त्यसले गर्दा हामी के गर्छौँ भने एड इन्ट्रेस्ट अर्न अन द डिपोजिट भन्छौँ या इन्ट्रेस्ट अर्न। अब यहाँ चाहिँ के बुझ्नु पर्यो भने दिस कुड बी द एक्जाम्पल अफ हामी के भन्छौँ भने द्याट इज द क्रेडिट मेमोरेन्डा भन्छौँ। क्लियर? अब सर्भिस चार्जेस जस्तो नथिङ इज फ्री वेन द ब्याङ्क प्रोभाइड यु सर्टन सर्भिसेस जस्तो चेक प्रोभाइड गर्यो या एटिएम सर्भिसेस या अनलाइन ब्याङ्किङ सर्भिसेस या लकर सर्भिसेस वाट एभर देन इन द्याट केस द ब्याङ्क वुड चार्ज द कमिसन्स या सर्भिस चार्जेस। त्यो भनेको कस्तो छ भने त्यो सर्भिस चार्जेस भनेको त्यो खर्च हो हाम्रोको लागि, हाम्रो खर्च हो भने इट हेज बिन डेबिटेड इन द ब्याङ्कको रेकर्डमा चाहिँ माइनस भयो तर हामीले गरेनौँ यहाँ फेरि। ओके, द्याट इज द अब डिसएग्रिमेन्टको कारण यो पनि हो फेरि। अब हामी के गर्छौँ भने ब्यालेन्स एज पर कम्पनीको रेकर्डमा वी से लेस सर्भिस चार्जेस। कम्पनीको छ भने पासबुक हेर्ने जस्तो ब्यालेन्स एज पर योर ब्याङ्क स्टेटमेन्टमा वुड जस्ट समराइज इट। ब्याङ्क स्टेटमेन्टमा छ भने वी वुड बी एडजस्टिङ आउटस्ट्यान्डिङ चेक, डिपोजिट इन ट्रान्जिट र ब्याङ्किङ एरर, तीनवटा पोइन्ट हामीले सम्झिनु पर्यो। देन यु वुड हेभ अ एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट। देन अगेन यु वुड हेभ अ ब्यालेन्स एज पर कम्पनी, you would be adjusting your information like a debit memoranda, credit memoranda, company error like that. अब त्यस्तोलाई हामीले once we adjust it, you would have a information of adjusted balance as per company record. तर both adjusted balance as per bank statement र adjusted balance as per company record भनेको दुवैको इक्वल हुन्छ। and then accordingly we could prepare adjusting entry as well friends, जुन कि यहीसँग रिलेटेड मैले हिजो पनि भिडियो एउटा बनाएको थिएँ। that is all about your I discuss about your the Narayan Swamy author book, that is your financial accounting a managerial perspective, and you could review that video too. And then अझ कन्फ्युजन भयो भने आजको भिडियोलाई तपाईले के गरिदिनु पर्यो भने just you just try to understand the reason behind the disagreement between the passbook and cash book and how you could prepare the bank reconciliation statement including adjusting entries साथीहरु चाहिँ। ओके फ्रेन्ड्स, आजको लागि जस्ट मैले यति डिस्कस गर्न खोजिरहे हो। आई होप द्याट वाट एभर आई डिस्कस टुडे द्याट वुड अगेन इनरिच योर अन्डरस्ट्यान्डिङ लेभल एन्ड कन्सेप्ट अफ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। इफ यू लाइक दिस कन्टेन्ट प्लिज लाइक सब्सक्राइब माई च्यानल, द्याट इज द फाइनेन्स गुरु पवन कुमार झा। एन्ड इफ यू हेभ एनी कमेन्ट प्लिज, योर कमेन्ट इज गुड इनपुट फर माई कमिङ कन्टेन्ट भन्छौँ फेरि। ओके, थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। प्लिज टेक केयर अल अफ यू। थ्याङ्क यू।